Citizen FM 97.5 MHz. Today's best tune. नमस्कार अनि हार्दिक स्वागत छ सिटिजन एफएम 90.5 मेगाहर्जको यो विशेष प्रस्तुति वर्ल्ड कप स्पेसलमा म राजश्रेष्ठको र साथीहरू यति बेला विश्व नै वर्ल्ड कपमा भएको छ अब नेपाल पनि अछुतो हुने कुरै भएन र अहिले धेरैजसो नेपालीहरू आफूले मन पराएको देशलाई सपोर्ट गरेर वर्ल्ड कप हेरिरहेको अवस्था छ र अझ भन्नुपर्दा आफूले मन पराएको देशको जर्सी लगाएर वर्ल्ड कप हेरिरहेको अवस्था छ अब आजको गेमको कुरा गर्ने हो भने आज चारवटा गेम हुँदैछ र ती गेमहरूमा उरुग्वे र रसिया त्यस्तै गरेर साउदी अरब र इजिप्ट स्पेन र मोरक्को र इरान र पोर्चुगल हुँदैछ आज दुई दुईवटा म्याच हुँदैछ किनभने यो थर्ड राउन्ड भएको कारणले गर्दा आजबाट दुई दुईवटा म्याच हुनेछ किनभनेदेखि अबको चाहिँ यो निर्णायक गेम हुने भएको कारणले गर्दा अर्को चरणमा जानको लागि दुई दुईवटा गेम भइरहेको अवस्था छ र मैले तपाईँलाई जानकारी गराइराख्नु पर्दैन पनि होला किनभनेदेखि मसँग आज गेस्ट हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रको निकै नै लोकप्रिय गायक मेरो साथमा हुनुहुन्छ हेमन्त शर्मा आज हेमन्त शर्मा र म राजश्रेष्ठ बसेर वर्ल्ड कपको बारेमा चर्चा परिचर्चा गर्नेछौँ र अहिले यो वर्ल्ड कपलाई हामीले कसरी हेरिरहेका छौँ भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ र त्यसको साथसाथै हिजोको जुन गेम भएको थियो त्यो गेमको लक्की ड्र पनि हामीले आजको यो प्रस्तुतिमा गर्नेछौँ यसको लागि तपाईँले हेर्नुपर्ने हुन्छ र सुन्नुपर्ने हुन्छ हेर्नुहुन्छ भनेदेखि हाम्रो अफिसियल पेजमा गएर हेर्न सक्नुहुनेछ र हेरिराख्नु भएको छ र 97.5 मेगाहर्जमा हामीलाई सुनि पनि राख्नु भएको छ स्वागत छ हेमन्त सन्चै हुनुहुन्छ ठिक छु अनि नयाँ नौलो के छ हेमन्तजी हिजो आजको लाइफ कसरी बितिरहेको छ लाइफ अहिले त एक किसिमले फुटबल पनि एक किसिमको कार्यक्रम जस्तो भएको छ किनभने चार वर्षमा एकपटक आउने महासङ्ग्रह फुटबलको विश्वको सबैभन्दा प्रसिद्ध खेल संसारभरिका मान्छेहरू रुचाउने अनि यो फुटबल छ भने पनि कतिपय कुरा चाहिँ पछाडि छ त्यसका बावजुद चाहिँ नि राति अबेरसम्म नहेरेको गेम भएको दिन चाहिँ रेकर्डिङहरू गरेर आएको छु अब यो वर्ल्ड कप चल्ला चल्दै केही म्युजिक भिडियो बनाएर त्यसपछि केही कार्यक्रमहरू बाहिर निस्किन सक्छु ओके यो वर्ल्ड कपको कारणले गर्दा जुन आफ्नो रेगुलर रेकर्डिङको कामहरू अथवा घरको अफिसको कामहरू कतिको असर परिरहेको छ हेमन्तजी अलिकति पर्छ साङ्गीतिक कार्यक्रमहरूमा अलिकति निद्रा पुग्दैन निद्रा नपुगेपछि हरेक पेसागत मान्छेलाई गाह्रो हुन्छ होइन अनि साँझ भयो भएपछि फेरि कति बेला अर्को गेम आउँछ आफ्नो अलिकति माया गरेको टिमले हार्यो भने उसको गेम कहिले पर्छ ऊ माथि जाओस् भन्ने लाग्दो रहेछ ओके यति बेला हामीलाई दर्शकले पनि हेरिरहनु भएको छ अब तपाईँले लामो समयदेखि वर्ल्ड कप हेरिराख्नु भएको छ र आफूले मन पराएको देशलाई खुलेरै सपोर्ट गरिराख्नु भएको छ क्या होइन के छ अहिलेको जुन किसिमको वर्ल्ड कपको अब गेमहरू भइरहेको छ होइन सोचेका कन्ट्रीहरूले त्यति आशा लाग्दो खेल प्रदर्शन गर्न सकिरहेको छैन र सोच्दै नसोचेको कन्ट्रीले राम्रो गेम सो गरिरहेको छ तपाईँलाई पर्सनल्ली भन्नुपर्दा नि कस्तो लागिरहेछ वास्तवमा यो वर्ल्ड कपमा अलिकति अन्डरडग टिमहरू अलिकति कल्पना नगरेको यद्यपि वर्ल्ड कप खेल्न आउने 32 टिम भन्ने कोहीभन्दा कोही कमजोर हुन्न भने तापनि जस्तो कि युरोपियन टिमहरू स्ट्रङ नै मानिन्छ कि अहिले यो 32 टिमभित्र नपरेका टिमहरू पनि कहीँ वर्ल्ड कप जितेका टिमहरू पनि छन् नि त इटलीहरू नपरे पनि होइन कति टिम त्यस्ता छन् भने कतिपय टिमहरू फेरि हाम्रो एसियाबाट गएका टिमहरू भनौँ त्यस्तै अन्य टिमहरू उनीहरूसित वर्ल्ड कप खेले तापनि त्यो लेभलमा जति जे भने पनि पुगेका अलि हुँदैन उनीहरूको क्लास अथवा चाहिँ स्टेमिनाहरूदेखि धेरैले तिनीहरू अलि मिल गर्न सक्दैन जस्तो कि लेटिन अमेरिकन टिमहरू छन् युरोपियनहरू यसो मलाई लाग्छ त्यस्तो भने अफ्रिकन टिम एसियन टिमहरू अलि त्यति सबै टिम चाहिँ नि उत्तिकै धारदार नदेखिने त्यसका बावजुद अहिले सानसानो टिमहरू मानिने है ट्युनिसिया भयो एक किसिमले सेनेगल भयो यिनीहरूको पर्फर्मेन्सहरू राम्रो भइरहेको छ अफ्रिकामा मोरक्कोहरू है राम्रै खेलिरहेको हुँदाखेरि गेम सुरुभन्दा हुनुभन्दा अगाडि सामान्य गेम हो अब त्यति हेर्ने र जस्तो लाग्ने तर बिहान रिजल्ट आउँदा अथवा लेट इभिनिङ यसो रिजल्ट अचम्मको भएछ होइन ठुला ठुला टिमलाई चाहिँ नि साना साना टिमले चाहिँ नि भनौँ न काउन्टर दिइरहेको अवस्था चाहिँ नि छ पहिला पहिला जस्तो कि जर्मनी भर्सेस अर्को सानो टिम भयो
भयो भने टुला बुला जर्मनी 3-0 हारेको हुन्छ, जितिहाल्ला नि भन्ने पनि हुन्थ्यो, सर्बियाले पनि काउन्टर दिइरहेको हुन्छ होइन। यो चिज चाहिँ नि अहिले चाहिँ अलिकति फरक जस्तो लागेको छ अघिल्लो अघिल्लो भन्दा। ओके, अहिले तपाईँ सुन्दै हुनुहुन्छ सिटिजन एफएम 97.5 मेगाहर्ज र यति बेला हामीलाई हाम्रो अफिसियल पेज मार्फत हेरिराख्नु भएको छ र यो प्रोग्रामलाई स्पोन्सर गरेको छ लुम्बिनी विकास ब्याङ्कले, त्यस्तै गरेर सहप्रायोजकको रूपमा रहेको छ माछापुच्छ्रे ब्याङ्क र कुमारी ब्याङ्क रहेको छ भनेदेखि एजुकेसनल पार्टनरमा चाहिँ रोहिणी इन्टरनेसनल एजुकेसन सर्भिसेस रहेको छ। अब आजको क्वेसन म सोध्न चाहन्छु किनभनेदेखि जो यति बेला हामीलाई हेरेर बस्नुभएको हाम्रो दर्शक हुनुहुन्छ उहाँको लागि पनि हामी प्रत्येक दिन हामी क्वेसन राख्ने गर्छौँ। आज स्पेन र मोरक्को बीच गेम हुन गइरहेको छ 11:45 आज तपाईँले भन्नुपर्ने हुन्छ स्पेन र मोरक्कोमा कुन देशले बाजी मार्ला जित्ला। तपाईँले हामीलाई म्यासेज पठाउनु पर्ने हुन्छ हाम्रो जुन अहिले मलाई अनि हेमन्तजीलाई हेरिराख्नु भएको छ त्यहाँ हाम्रो कमेन्ट बक्स छ, त्यहाँ गएर चाहिँ तपाईँले लेखेर हामीलाई पठाउन सक्नुहुन्छ र लक्की ड्रमा विजयी पनि हुनुहुनेछ, के विजयी हुनुहुन्छ म जानकारी गराउनेछु। अब फेरि कुराकानी गरौँ, कुन देशलाई सपोर्ट गर्दै हुनुहुन्छ? जर्सी लाएर आउँथे होइन, जर्सी अब कस्तो हुन्छ भन्दा कहिले काहीँ समर्थन पनि कति साथीहरूले उग्र रूपले देखाउनुहुन्छ, कस्तो भन्दा 1990 मैले पहिलो पटक वर्ल्ड कप हेरेँ त्यति बेला डियागो मेराडोनाको यस्तो वर्ल्ड वाइड पपुलरिटी थियो अनि छवि पनि राम्रो, अलिक पछि आएर व्यक्तिगत छवि बिग्रियो मेराडोनाको है, अनि त्यति बेला यस्तो राम्रो प्रभाव पर्यो त्यहाँबाट हेर्न थालेँ कहिले पनि जितेन फेरि त्यसपछि अनि अनि पछि फेरि मेसीको गेम अनि स्वभाव पनि मन पर्ने के उताउलो यताउता छैन नि त जेन्टल स्वभाव मायालु पनि अनि मेसीको कारणले फेरि छाड्न सकिएन। पहिला पहिला रुट गुलिटीहरूको टाइम हुँदाखेरि अलिकति हल्यान्डहरू पनि हेरिन्थ्यो 1994 अनि पछि आएर अर्जेन्टिना टिममा बुसाकाहरू थिए त्यति बेला मेरोडोना सहित अनि केनेजियाहरू थिए होइन त्यति बेला त ओर्टेगाहरू आए, अहिले आएका भन्दा वास्तव भन्ने पनि त्यति बेला स्ट्रङ थिए कि होइन, अहिले पनि डिमारियादेखि लिएर होइन धेरै खेलाडी छन् मेसी बाहेक पनि, तर पनि माया लाग्छ अर्जेन्टिना एकदमै जितोस् भन्ने डर लाग्दैन, डर लाग्दैन। यदि मलाई अन्य टिमहरू पनि नराम्रो लाग्दैन। अब हेमन्तजी र मेरो कुरा लगभग मिलेको अवस्था छ होइन, मैले पनि अर्जेन्टिनाकै सपोर्ट हुन त मैले यति बेला स्पेनको यो चाहिँ लगाइरहेको छु, आज स्पेनको गेम भएको कारण गर्दा र हाम्रो श्रोता दर्शकलाई क्वेसन सोध्नको लागि पनि जर्सी लाग्यो होइन, तर म वास्तवमा अर्जेन्टिनाकै जर्सी लाउने खालको मान्छे हो होइन। अब अलिकति अर्जेन्टिनाकै कुरा गर्न चाहन्छु यो भन्दा चाहिँ पछिल्लो समयमा जब अर्जेन्टिनाले हार्यो क्रोएसियासँग होइन, एक किसिमको अर्जेन्टिनाका विरोधी धेरै फ्यानहरू चाहिँ स्पेसली फेसबुकमा आइरहेको छ र उहाँहरूले जसले अर्जेन्टिनालाई सपोर्ट गरिरहनु भएको छ उहाँलाई गाली पनि गरिरहनु भएको छ कि होइन, तपाईँलाई यस्तो खालका फिडब्याकहरू हेमन्त अर्जेन्टिनाको सपोर्टहरू छोड यस्तो खालको मेसेजहरू चाहिँ आइरहेको छ कि छैन? होइन, मेसेज भन्दा पनि भेटघाट हुँदा हाम्रो टिमतिर लाग्नु हजुर, अनि मैले भन्छु यो त माया हो न अर्जेन्टिना सायद म जिन्दगीमा जाउँला, अहिले वर्ल्ड कप भएका कैयौँ आधा जस्तो देशहरू म पुगेँ होइन, फ्रान्स पुगेका छु, बेल्जियम पुगेका छु, इङ्ल्यान्ड पुगेका छु, जापान कोरिया लगायत थुप्रै देशहरू नपुगाउँ, तर पनि एउटा भावनात्मक नाता भन्ने कुरा कस्तो हुँदो रहेछ, कैयौँ देख्दै नदेखेको चिज काल्पनिक चिज त संसारमा मनपर्छ, कति साथीहरूले भन्नुहुन्छ हाम्रो टिमतिर लाग्नु भयो भन्नुहुन्छ, अस्ति त क्रोएसियासित हारेको होइन अर्जेन्टिनाले मजाले हारेको क्रोएसिया 3-0 के त्यो कस्तो हुन्छ कहिले 1-0 एक भनेको तैपनि एक्सक्युज हुन्छ, त्यो फुटबलमा कस्तो हुने क्रिकेट जस्तो नहुने 10-15 मिनटको त्यो ब्यालेन्स अलिकति बिग्रियो भने वारै गोल हुँदो रहेछ नि एकातिरबाट त्यो छ, तर पनि भोलि रातिको गेमले चाहिँ धेरै कुरा निर्भर गर्छ, स्टिल आई होप पहिलो चरण दोस्रो चरण जाने हो जाला जान्छ मलाई एकदमै लाग्छ रिजल्ट। दर्शकहरू चाहिँ हेरिराख्नु भएको छ हामीलाई सुनिराख्नु भएको छ हेमन्तजी, नाइजेरियासितको आइसल्यान्डको रिजल्टले पनि ठाउँ जति पनि दिएको छ सामान्यतया सबै कुरा ठिकठाक रहेमा क्रोएसियाले आइसल्यान्डलाई हराउला हराउला अथवा मेक्सिमम टाई होला मेक्सिमम ड्र होला
यतापट्टि एउटा गेम त जित्नु परेन नाइजेरिया हामी पनि खुसी हुने अवस्था तर एउटा के हुन्छ गोल चाहिँ धेरै नै हुन्छ किन यिनीहरू डिफेन्डर लिएर खेल्ला भोलि नाइजेरिया बढी ओके स्ट्राइकर लिएर चाहिँ नि अर्जेन्टिना खेल्ला जस्तो लाग्छ मलाई किन गोल भएन र टाई भयो बराबर भयो भने त अर्जेन्टिनाको चान्स छैन ओके जस्तो अब हाम्रो नेपालमा चाहिँ जुन वर्ल्ड कपमा सपोर्ट गर्ने फ्यानहरू हुन्छ दुई खालको फ्यान भेटियो क्या भन्दाजी एउटा चाहिँ पहिलादेखि चलिआएको प्लेयरहरूलाई देशलाई सपोर्ट गर्ने खालको फ्यान भेटियो र एउटा चाहिँ जसले राम्रो गेम खेलिरहेको छ त्यो देशलाई सपोर्ट गर्ने खेलाडी देखियो हेमन्त शर्माले चलिआएको परम्परागत रूपमा खेल्दै आएको भनेर अर्जेन्टिनालाई सपोर्ट गर्नुभएको हो अथवा त्यहाँ अब मेसी डिमारिया यस्ता खालका प्लेयरहरू भएको कारणले गर्दा सपोर्ट गर्नुभएको खास गरी चलि कस्तो हुँदो रहेछ भन्दा फ्यान फलोइङ भन्ने हरेक क्षेत्रमा है हरेक क्षेत्रमा कस्तो हुन्छ भने आफूभन्दा सिनियर अथवा पहिला देखेकोलाई जसले पनि फलो गर्यो पक्कै पनि होइन अनि त्यसपछि के हुँदो रहेछ नयाँ पनि मान्छेलाई मन पर्न थाल्छ अनि त्यो नयाँले राम्रो प्रगति गर्यो भने त्यो मन पर्दै जाने जस्तो एकताका क्यामरुनको पनि धेरै फ्यान फलोइङ बढेको 90s जब अर्जेन्टिनालाई क्यामरुनले हराइदिएको थियो फर्स्ट गेममै हराएको थियो डियोगो म्याराडोना भएकै खेलमा तपाईँ के को आधारमा सपोर्ट गर्नुहुन्छ पुरानो चलिआएको कुरालाई गर्ने हो अथवा प्लेयरहरूलाई हो भन्ने क्वेसन हरेक प्रशंसकले आफूले मन पराउने टिमले वर्ल्ड कप खेलिरहोस् भन्ने चाहन्छ कि अनि त्यो ब्रेकअप भयो भने उसलाई फेरि अर्को आइडल खोज्नुपर्ने हुन्छ त्यो चाहँदैन त्यस कारणले हरेक समर्थकहरूले दुई किसिमले समर्थन गर्नुहुन्छ एउटा आफूले पहिलेदेखि हेरेको चाहे त्यो ब्राजिल होला चाहे स्पेन होला अर्जेन्टिना होला इङ्ल्यान्ड होला फ्रान्स होला होइन जर्मनी होला त्यसका बावजुद पनि आज जर्मनी गेम छैन जर्मनीका फ्यानहरूले अर्को एउटा सानो टिमलाई सेनेगललाई सपोर्ट गर्ने किन भन्दाखेरि टप लेभलका टिमहरूको इनेमी टिम हुन्छ नि त ब्राजिललाई सपोर्ट गर्ने समर्थकले ब्राजिललाई टक्कर दिने टिमको विपक्षलाई रुचाइरहेको हुन्छ क्या अर्को गेममा अनि त्यसरी अर्को फ्यान हुने क्रम पनि बढ्दै जान्छ दुई किसिमको टिम सबैले रुचाएको हुन्छ ख्याल गर्नु होला फेसबुकमा पनि ब्राजिलले जित्यो भनेर खुसी हुने भन्दा पनि अर्जेन्टिना हार्यो यसमा तर्क छैन एकदम सही हो ब्राजिलले जित्यो खुसी हो जर्मनी जित्यो खुसी हो अर्जेन्टिना जित्यो खुसी हो तर हार्दा अर्कोमा के मजा त होइन अनि मैले त्यस्तो देख्छु है ओके पक्कै पनि यो कुरा दुई खालकै दर्शक नै अहिले हामीले पायौँ नेपालमा आफ्नो आफ्नो किसिमले सपोर्ट गरिराख्नु भएको छ तपाईँ यति बेला सिटिजन एफएम 97.5 मेगाहर्ट्जमा हामीलाई सुनिराख्नु भएको छ र हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ अब वर्ल्ड कपसँग सम्बन्धित हामीले क्वेसन पनि सोध्ने गरेका छौँ अब तिनवटा क्वेसन म तपाईँलाई सोध्छु यो वर्षको वर्ल्ड कप कुन देशले जित्ला पहिलो क्वेसन तपाईँको लागि दोस्रो क्वेसन रहेको छ गोल्डन बुट कसले पाउला र तेस्रो क्वेसन रहेको छ गोल्डन बल कसले पाउला तपाईँले हामीलाई जवाब दिनुपर्ने हुन्छ र हामी लक्की ड्र गर्नेछौँ र यदि लक्की ड्रमा तपाईँ विनर हुनुभयो भने तिनजनाको लागि हामीले प्राइजको व्यवस्था गरेको छौँ पहिलोले अथवा फर्स्ट विनरले पाउनुहुनेछ स्यामसुङ ग्यालेक्सी J5 मोबाइल यो मोबाइल तपाईँको लागि हुनसक्छ राम्रोसँगले हेर्नुहोला प्रथम हुनुभएको खण्डमा र त्यसको साथसाथै यो मोबाइलको साथसाथै लुम्बिनी विकास बैङ्कको तर्फबाट 5000 बराबरको क्यास भाउचर पाउनुहुनेछ त्यहाँ खाता खोलिनेछ 5000 खाता तपाईँको लागि खोलिने व्यवस्था मिलाइएको छ र सेकेन्ड विनरले पाउनुहुनेछ लुम्बिनी विकास बैङ्कको तर्फबाट 3000 क्यास भाउचर खाता खोल्ने व्यवस्था त्यहाँ खाता खोलिनेछ र त्यसको साथसाथै नेपाल उडाउसको तर्फबाट 3000 बराबरको त्यहाँ तपाईँले गिफ्ट पाउनुहुनेछ अनि थर्ड विनरको लागि रहेको छ लुम्बिनी विकास बैङ्कमा खाता खोल्ने व्यवस्था 3000 बराबरको र नेपाल उल्लासको तर्फबाट पनि स्पेसल प्राइज रहेको छ यी प्राइजहरू तपाईँको लागि हुनको लागि के गर्नु पर्यो त भन्दा मैले अघि जुन क्वेसन सोधेँ त्यो क्वेसनको एन्सर दिनु पऱ्यो त्योभन्दा बाहेक मैले अघि सोधिसकेको छु आज जुन गेम हुन गइरहेको छ स्पेन र मोरक्को कुन देशले जित्ला जुन अहिले हामीलाई हेरिराख्नु भएको छ त्यहाँ चाहिँ कमेन्ट बक्समा तपाईँले लेखेर पठाउनु पर्ने हुन्छ र यदि तपाईँ लक्की ड्रमा विनर हुनुभयो भनेदेखि तपाईँले पाउनुहुनेछ रोहिणी इन्टरनेसनल एजुकेसन सर्भिसको तर्फबाट स्पेसल उपहार रहेको छ म देखाइहाल्छु यहाँलाई सजिलो छ यो प्राइस हेमन्तजी राम्रो
यदि लकी ड्रमा हुनुभयो भने होइन यो प्राइज हाम्रो दर्शकले पाउनुहुनेछ र अरू पनि प्राइज छ मसँग र हाम्रो अफिसियल पेज छ होइन अफिसियल पेजलाई लाइक गरेर सेयर गरिदिनु भयो भने अर्को प्राइज मेरो हातमा आउँदैछ स्पेसल यो टेक्निकल तर्फबाट हेडफोन स्पेसली यो मोबाइल युजरलाई अब हामी दुईजना त धेरै काम लाग्छ होइन यी प्राइजहरू रहेको छ अवश्य पनि हामीलाई सुनेर पनि साथ दिनुहोला र हेरेर पनि साथ दिनुहोला हेमन्तजी फेरि कुराकानीलाई अगाडि बढाउन चाहन्छु होइन अब अहिलेसम्मको जति गेम हेर्नुभएको छ होइन कुन गेम चाहिँ तपाईँलाई एकदमै मन परेको छ अहिलेसम्म स्पेन र पोर्चुगल गेम पनि होइन त्यसपछि आएर अर्को क्रोएसिया र अर्को अहिले ठ्याक्क भन्ने होइन स्पेन र पोर्चुगल सुरुकै तेस्रो गेम जस्तोमा तेस्रो दिन जस्तोमा अर्को एउटा गेम थियो है धेरै गुण भएको थियो त्यो मलाई कस्तो गेम लाग्छ भन्ने एट्याकिङ गेम हुनुपर्छ त्यो डी एरियामै बल घुमिरहने भन्दा पनि पोलमा पुग्नुपर्छ एउटाले पनि हार्नुहोस् अर्को पनि होस् नहोस् होइन गोल तिन गोल होस् चार गोल होस् बरु त्यो मनपर्छ तपाईँले क्रोएसिया र नाइजेरियाको कुरा गर्नुभएको हो होइन त्यो गेम पनि एकदम इन्ट्रेस्टिङ थियो ओके जस्तो अब सुरुवात कहिलेदेखि यो वर्ल्ड कप अलिकति विगतको कुरा गरौँ न होइन हेमन्त शर्मा किनभने अहिले त यो देशलाई सपोर्ट गर्यो यसरी गइरहेको छ थाहा छ हेमन्त शर्माको वर्ल्ड कप हेराएको सुरुवातको कुरा गरौँ न यति बेला रेडियो सुन्ने श्रोता र हामीलाई पेजमा हेर्ने हाम्रो दर्शकलाई कहिलेदेखि वर्ल्ड कप हेर्न थाल्नुभयो तपाईँले 1990 त्यति बेला एकदमै रहरै रहरले साथीहरूको गएर अझ ब्ल्याक एन्ड व्हाइटमा होइन सबै प्लेयर हेर्दा उस्तै देखिँदै होइन जस्तो हामी जस्तो कालो मान्छे त के देखिँदै देखिँदैन थियो हाँसेको थाहा हुन्थ्यो होइन 90s त्यो जस्तो हुन्छ नि वर्ल्ड कप हुँदैछ यो किसिमले हेर्ने भन्ने हो अथवा साथीहरूको लहलयमा लागेर सुरुमा त लहलय हजुर हजुर एक त केटाकेटीमा फुटबल खुब खेलिन्थ्यो हामी म्याच भनेर सानो सानो कप हुन्थ्यो अनि त्यो 50 पैसा उठाएर 7-7 रुपियाँ बनाएर अनि जसले जित्छ त्यो कप लाने होइन अनि हरेक त्यो 6-6 महिना जस्तोमा कप छ भनेर टिम टोल टोलको खेल्थ्यौँ अनि फुटबलको त्यो आकर्षण थियो क्रिकेटको पनि थियो फुटबलको पनि थियो अनि वर्ल्ड कप फुटबल भनेपछि अब विम चल्छ नि त ए एउटा सोच्छ ए हेर्ने होइन भन्दा भन्दै हेरेर लाग्नु होइन अनि एक्लै मात्रै भयो कहिले संसारमा कतिपय कुरा राज कस्तो हुँदो रहेछ भन्दा एक्लै भयो भने त्यो रमाइलो गरिन्थेन होला कतिपयको रेस्टुरेन्ट पनि एक्लै मान्छे भयो भने जान रुचाउँ अर्को जाने होइन यहाँ जाऊँ यहाँ त्यहाँ रमाइलो छ मिठो छ होइन त्यहाँ ठुलो स्क्रिनमा गेम छ यहाँ गइदो रहेछ क्या संसार आधा भनेको लहलही पनि हो होइन अनि त्यो लहलै लाएर पनि गइन्थ्यो अनि आज आफू अब चारजना सुनाए मुस्किलले त्यो राति पर्थ्यो फेरि गेम है त्यति बेला गेमहरू डे टाइममा कम पर्थ्यो पछि आएर घरपट्टिका काठमाडौँ बस्न थालेपछि 1996 काठमाडौँ भएको भए अनि त्यसपछि काठमाडौँका गेमहरू 2006 होइन 1996 त्यसपछि काठमाडौँ आउँदासम्ममा घरमा सानो टिभी के भन्ने टिभीमा चाहिँ दुइटा वर्ल्ड कप हेरेको छु ओके जस्तो एउटा कुरो सोध्नु मन लाग्यो हेमन्तजी तपाईँ राम्रो गायक हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा एउटा चर्चाको शिखर हुनुहुन्छ राम्रो गीत तपाईँ छान्नुहुन्छ राम्रो सङ्गीत छान्नुहुन्छ म्युजिक भिडियो पनि त्यस्तै राम्रो कलाकारलाई छान्नुहुन्छ यसरी भन्नुपर्दा हेमन्त शर्माको छान्ने तरिका सेलेक्ट गर्ने तरिका रोज्ने तरिका उत्कृष्ट छ अब तपाईँले सपोर्ट गर्दै हुनुहुन्छ अर्जेन्टिनालाई होइन कतै यो छान्ने यो कलाकारितामा छान्ने एकदमै राम्रो वर्ल्ड कपमा छान्ने तरिका कमी पो भएको हो कि एउटा क्वेसन होइन पर्सनली मलाई पनि सपोर्ट गरेको त अर्जेन्टिनालाई त्यस्तो तपाईँलाई लाग्छ कि लाग्दैन लाग्दैन किन भन्दा मैले कहिले आफूलाई सोध्छु मैले किन अर्जेन्टिना रुचाएको छु त सोद्धाखेरि नराटी भन्दा अहिले मेसीको कारणले मात्रै हो पहिला मेरोडोना कारणले एउटै मान्छेले गर्दा देशसम्म मन पर्दो रहेछ भनौँ न अर्जेन्टिना शब्द राम्रो लाग्यो होइन अनि त्यो एउटा खेलाडीको प्रभावले हो मानौँ म अहिले नै भन्छु दर्शकहरूलाई श्रोतालाई मेसीको उपस्थिति अलि अस्ति नै सन्यास लिएको बेलाबाट नभएको भए सायद म अर्जेन्टिनालाई यति धेरै रुचाइरहेको एउटा सेकेन्ड सेम्पेथी हो कता कता मलाई ब्राजिलै नभए पनि साना टिम क्रोएसिया मोरक्को
लाई सपोर्ट गर्नुहुन्छ. अब जापानहरूलाई एकदम मन पर्छ, हाम्रो देशसित पनि नजिक छ, सेन्टिमेन्ट पनि नजिक छ कोरियासित, तर पनि धेरै रुचाउनु पाइँदैन होइन. अस्थायी रुचाइ मात्रै हो, त्यो पनि आधा बाटोमा गएपछि बस फेर्नु पर्छ होइन. अब यहाँबाट भैर हिँडेको मान्छे अब बस पार्क जाँदा जाँदै एउटा बस फेर्ने, अनि नारायणगढ पुग्दा अर्को बस पुग्न पाइन्छ नि त. कम्तीमा भैरुवासम्म हिँडेको मान्छे होटलसम्म पुग्ने बस त चाहियो, अलिक भर पर्दो त्यस्तो खोज्दो रहेछ. सहानुभूति जापान कोरियाहरूप्रति छ, तर फर्स्ट वानमा चाहिँ राम्रैमा छानेछ. मेरो पहिलो प्राथमिकता अर्जेन्टिना, पछि दोस्रो चाहिँ ब्रिटेन, इङ्ल्यान्ड होइन. अघि तपाईँले यहाँ कुरा गर्दा गर्दै भन्नुभयो कि यदि अर्जेन्टिना नभएको भए ब्राजिललाई नै छानिने थिएन होला, अरू हुन्थ्यो तपाईँको भनाइयो थियो होइन. प्रत्येक नेपालीको भनाइ त्यही छ कि जसले अर्जेन्टिनालाई सपोर्ट गरिराख्नु भएको छ ब्राजिलको लगभग दुश्मनै हुनुहुन्छ. हामी त्यस्तो प्रकारको गइरहेको छौँ होइन. जो ब्राजिलको सपोर्ट गरेर वर्ल्ड कप हेरिराख्नु भएको छ अर्जेन्टिनाको एकदमै हुन्छ, त्यो साजुनीको शत्रु जस्तै भइरहेको छ कि. तपाईँले पनि त्यही कुरा आयो कि यो कारण के हुनसक्छ जसले अर्जेन्टिनालाई सपोर्ट गरिरहेको छ ब्राजिलको विरोध, जसले ब्राजिललाई सपोर्ट गरिरहेको छ अर्जेन्टिना, हामी त्यही भनिरहेको छ, बरु अर्कोले जितै हुन्थ्यो, यो कारण के हुनसक्छ सम्भावना अलिकति त्यो के भन् कता कता त्यो मनमा तुस बसेको जस्तो हुनसक्छ होइन. पुरानो गेमहरू ख्याल गर्न, किनकि ब्राजिललाई सपोर्ट गर्ने मान्छेले अर्जेन्टिना साथसाथमा जर्मनी पनि हो, किनकि त्यो चोट छ नि साथमा चोट छ, त्यो चोटको कारणले पनि त्यस्तो त्यो बन्दो रहेछ. तर जब आफूलाई सपोर्ट गरेको टिम टुर्नामेन्टबाटै आउट भयो भने, जर्मनी र ब्राजिलकै गेम भयो भने पनि मान्छेले एउटा सपोर्ट गर्छ कि, दुइटै नरुचाउने भयो भने एउटा सपोर्ट गर्छ कि. अनि नर्मल्ली आम मान्छेको स्वभाव, मेरो स्वभाव पनि कस्तो छ भने गोल खाने हारिरहेको टिमलाई सपोर्ट सिम्पथी त्यो छ. ओके, तपाईँ सुन्दै हुनुहुन्छ सिटिजन एफएम 97.5 र हामीलाई हाम्रो अफिसियल पेज मार्फत हेरिराख्नु भएको छ. नेपाली साङ्गीतिक क्षेत्रका लोकप्रिय गायक, चर्चाको शिखरमा रहेका गायक हेमन्त शर्मा आजको वर्ल्ड कप स्पेसल प्रोग्राममा हुनुहुन्छ. र प्रोग्रामलाई स्पोन्सर गरेको छ लुम्बिनी विकास बैङ्क. लुम्बिनी विकास बैङ्कको बारेमा कुरा गर्ने हो भने सुरक्षित लगानी, भरपर्दो सहयात्रा र 9% ब्याज दर रहेको छ. त्यस्तै गरेर अन्य विशेषताको कुरा गर्ने हो भने त्रैमासिक ब्याज भुक्तानी, लकर सेवा धरोडीमा 50% छुट, निशुल्क भिसा डेबिट कार्ड र निशुल्क आकस्मिक दुर्घटना बिमा सुविधाको व्यवस्था रहेको छ लुम्बिनी विकास बैङ्कमा. र सर प्रायोजकको बारेमा कुरा गर्नुपर्दा माछा पुष्प ब्याङ्क र कुमारी ब्याङ्क रहेको छ. माछा पुष्प ब्याङ्कको बारेमा कुरा गरौँ, सबल उत्कृष्ट एवं विस्तारित स्मार्ट बचत योजना र मुद्दती खातामा 11% ब्याज दर माछा पुष्प ब्याङ्कले दिइरहेको अवस्था छ. अनि कुमारी ब्याङ्कको कुरा गर्ने हो भने सबैको लागि सधैँको लागि हो वाओ कुमारी ब्याङ्क, 180 दिने मुद्दती खाता, 11% वार्षिक ब्याज दर रहेको छ. अब रोहिणी इन्टरनेसनल एजुकेसन सर्भिसको बारेमा कुरा गर्ने हो भनेदेखि तपाईँ न्युजिल्यान्ड, अस्ट्रेलिया पढ्नका लागि जान चाहनुहुन्छ भने विश्वासिलो माध्यम रहेको छ रोहिणी इन्टरनेसनल. र हामीलाई तपाईँसँग पुर्याउन साथ दिइरहेको हाम्रो प्रायोजकको बारेमा मैले तपाईँलाई जानकारी गराइसकेको छु. र हेर्ने साथीहरूलाई भन्न चाहन्छु, आज स्पेन र मोरक्को बिच गेम हुँदैछ, तपाईँले गेस गर्नुपर्ने हुन्छ कुन देशले जित्ला. हाम्रो पेजमा गएर हामीलाई म्यासेज टिपाउन सक्नुहुन्छ र हिजोको लक्की ड्र पनि हामीले गर्ने केभएपछि हामी गर्दैछौँ. अब हेमन्त शर्माजी आउनुभएको छ, वर्ल्ड कप स्पेसल कुरा भइरहेको छ, रमाइलो कुराकानी भइरहेको छ. जस्तो अब अहिले के देख्यो भने सोचेको खेलाडी, सोचेको देशले राम्रो खेल्न सकिरहेको छैन, नसोचेको देश, नसोचेको खेलाडीले राम्रो खेलिरहेको अवस्था छ. यो कारण के हुनसक्छ? हामीले त्यो देशबाट धेरै आशा गरेर आशातीत जुन नभएर त्यो फिल भइरहेको छ, अथवा होइन ती देशले झुरै खेलेको हो, नयाँले राम्रो खेलेको, तपाईँ के भन्नुहुन्छ? एक किसिमले जम्मा दुईवटा गेम त भएको छ अहिलेसम्म आज, तर पनि अहिले कस्तो देखियो भने जस्तो डिफेन्डर च्याम्पियन जसले ब्राजिललाई 7 गोलले हराइदिएको थियो, अब यता हार्यो, आफै हारेको छ होइन. अब त्यसपछिको कुरा भने ब्राजिल ठुलो आशा होइन, ब्राजिलको अवस्था इन्जुरी टाइममा मुस्किल भइरहेको छ. इङ्ल्यान्डले अहिले राम्रै खेलेको छ, नट ब्याड. अब अर्जेन्टिनाको त हामी दुवैजना सपोर्ट गर्ने पनि कुरै छोड्यो, राम्रो गेम खेलेको छैन होइन, जुन हामीले आशा. यो
कारण त केही होला नि, तपाईँले पनि वर्ल्ड कप हेर्दाको केही इभ्यालुएसन केही गर्नुभएको छ हेमन्तजी? मलाई कस्तो लाग्छ कता कता भन्दा नि, यिनीहरू टिमहरू ठुलो टिमहरू, मेरो एउटा आफ्नो अनुमान, ठुलो टिमहरूले कहिले पनि समय त्यति पाउँदैन नि क्या सबै मिलेर खेल्न, जस्तो कि अब एकजना अर्को क्लबबाट खेलेर त्यही टिमको अर्को खेलाडी अर्को क्लबबाट खेलिरहेको छ, विक पोइन्ट राम्रो पोइन्ट सबै पनि थाहा छ, अब कोही चाहिँ इटालीको क्लबहरूबाट खेलेको छ, सिरिए भनेको छ, कुनै चाहिँ बुन्डेसलिगा भनेको छ जर्मनकोबाट, होइन कुनै चाहिँ इङ्ग्लिस प्रिमियर लिगका त कति छन् त्यहाँ गेमहरू हुने लिगहरू, त्यो सबैमा खेलेर उनीहरू एकै ठाउँमा आएर त्यो कम्बिनेसन नबन्ने होला, सानो टिमहरू अधिकांश एक आपसमा खेलिने अवस्था आइरहन्छ, मलाई कता कता त्यो लाग्छ कि ठुलो टिमहरू स्टार ठुलो छन् तर प्र्याक्टिस सँगसँगै हुन पाएको छैन रियल गेममा, कि वर्षमा आजकल 3-4 गेममा मात्र सँगसँगै हुन्छ, होइन त्यही टिममा नेमार मेसीहरूको कस्तो लय मिलेको हुन्छ, होइन एउटै टिमबाट खेल्दा अब त्यही किसिमको रिदम मिल्दैन नि त, उसले स्याट्टा बल दिँदाखेरि अर्को त्यो लेभलमा दौडिदिन्छ अथवा त्यो छिटो दौडिदिन्छ, ठ्याक्क खुट्टामा नपर्ने होला, कतै कतै यो एउटा पनि कारण हो कि सानो टिमहरूको अधिकांश आफ्नो टिममा सँगसँगै खेल्ने त्यो रिदम ट्युनिङहरू सबै थाहा हो। यसै क्रममा एउटा क्वेसन मलाई राख्नु मन लाग्यो, लगभग एन्सर त्यही नै आइरहेको छ, त्यही नै हुन्छ, जस्तो अधिकांश राम्रो प्लेयरहरू मेसीकै कुरा गरौँ, नेमारकै कुरा गरौँ, सलाहकै कुरा गरौँ, लगायतका प्लेयरहरू क्लबबाट खेल्दा राम्रो पर्फर्म गरिरहेका छन्, राम्रो खेल देखाइरहेका छन्, जब कन्ट्रीबाट खेल्ने बेला भयो राम्रो गेम खेलिरहेको छैन, र ती प्लेयरहरूलाई आरोप लाग्छ, होइन राम्रो खेल्न सकेन, यिनीहरू पैसाको लागि चाहिँ पछि लागे, देशको लागि पछि लागेन भन्ने आरोप फ्यानहरूले लगाइरहेको अवस्था छ, यो बारेमा तपाईँको के छ आफ्नो विचार? यसपल्ट रोनाल्डोको हकमा छैन, अरू बाँकी सबै भाषा पहिला रोनाल्डोको हकमा पनि हुन्थ्यो, दर्शकले पनि हेर्दै हुनुहुन्छ होइन, ताकि दर्शकलाई थाहा होस् त्यो कता कता देशको लागि नखेलेको चाहिँ हो, पैसाको लागि खेलेको हो, किनभने क्लबमा त 10 गुणा होइन कि 100 गुणा बढी, अस्ति एउटा न्युज पढाएको थिएँ मेसीको वार्षिक आमदानी जति छ त्योभन्दा त कैयौँ गुणा कम वर्ल्ड कपको चाहिँ प्राइस रहेछ विजेताको पुरस्कार, होइन क्लबको लागि पैसाको लागि खेलेको हो तर देशको लागि नखेलेको होइन, देशको लागि त्यति रेगुलर चाहिँ नि त्यो लेभलको टिम पनि बन्दैन नि, क्लबले त एक एकजना हामीले कहिले काहीँ तरकारी किन्दा छानी छानी किन्न पाउँछ नि त मन परेको किरा नलाएको साइज पनि मिलेको त्यसरी छानेर जाने, अनि देशको लागि खेल्दा यिनीहरूको मैले अघि नै भनेकै कुरा राजले भन्नुभयो जस्तै त्यही कुरा आउँछ कि फेरि रिदमै मिल्दैन जस्तो लाग्छ कि मलाई, कहिले काहीँ खेल्ने र सधैँ खेलिराख्ने फरक भयो बन्छ क्या, उनको इन्डिभिजुअल हेर्ने भने आँखा पनि राम्रो, नाक पनि राम्रो, कान पनि राम्रो, हात्ती पनि राम्रो, बनाउँदा बनाउँदा उड भनेको कतै कतै त्यो पनि होला, अनि यी मध्येबाटै हेर्दै जानु एक दुईवटा सानो खाले टिम जान्छ दोस्रो राउन्डमा 16 टिम जाँदा 7-8 त्यही दादागिरी चलाउने टिम जान्छ, त्यसपछि तिनीहरूको रिदम मिल्छ, लास्टमा फाइनलमा एउटा आउट अफ 4 भनौँ न, यही ब्राजिल, जर्मनी, स्पेन, होइन अर्जेन्टिना, मोरक्को अथवा क्रोएसिया खाले एउटा टिम पुग्छ क्या 6 यस्तो जान्छन्, अनि हिरो फेरि तिनीहरू हुँदैन जर्सी हामीले अर्कोचोटि फेरि तिनीहरूले लाउने लाउनुपर्छ, नयाँ बच्चाहरू पनि त्यही देख्छ, ओके त्यो पनि है। मैले दर्शकलाई सोधिरहेको क्वेसन 3 सोधेको थिएँ होइन, हेमन्त सरकारलाई नै क्वेसन सोध्न चाहन्छु होइन, गेस्ट नै हो प्रोग्राम होइन, यो 2018 वर्ल्ड कपमा विनर कुन देश होला? कता कता मलाई जर्मनी नै हुन्छ कि जस्तो लाग्छ, मलाई कुनै किन इन्डिभिजुअल स्टार नलागे तापनि उनीहरूसित रोनाल्डो नेमार होइन मेसी ठ्याक्कै खाले नभए पनि एक एकजना हेर्दाखेरि 5, 6, 7, 8 नम्बरका खेलाडीहरू त्यहाँ बढी छन् कि होइन, मुलरहरूदेखि धेरै त्यहाँ छन्, अनि उनीहरूको त्यो आक्रमक त यद्यपि अहिले देखिया छैन, मलाई कता कता डर लाग्ने भने जर्मनीसित ब्राजिलसित त्यही डर लाग्दैन, कता कता जर्मनी उडाउँछ कि जस्तो लाग्छ है। ओके अब मेरो सेकेन्ड क्वेसन तपाईँको लागि, अब गोल्डन बुटको कुरा गरौँ होइन, कुन खेलाडीले पाउने सम्भावना अहिलेसम्मकै धेरै गेम बाँकी छ, हाम्रो त अहिले त जस्ट गेस हो होइन, मिलेछ भने फेरि फाइनलमा हामी यसरी नै गफ गरौँला होइन, कुन देश कुन प्लेयरले चाहिँ बुट पाउला? बुट पाउने सम्भावना ब्राजिल,
जर्मनीहरूको बढी हुन्थ्यो तर उनीहरूबाट गोल हुन पाएको छैन भएको छैन. त्यस कारण अहिले सरस्वती हेर्दाखेरि होइन हेरी केन भयो अनि रोनाल्डो भयो यिनीहरूको चान्स अलिकति बढी छ. यिनीहरू फेरि अर्को राउन्ड पुग्नेसम्म अलिकति कम छ. किन कम छ भन्दा पर्सुगल आफैमा एकदम स्ट्रङ टिम होइन अन्य तुलनामा. अहिले सेकेन्ड राउन्डमा न नकआउटमा चाहिँ फ्याटै एउटैमा गयो भने त्यो गोल चार या पाँचमै र हल्लिन्छ. तर पनि हेरिकेन अहिले गोलको अवस्थाले पाँच छ गोल भइसकेको अवस्था, रोनाल्डोको पनि राम्रै गोल चार गोल भइसकेको अवस्था, यिनीहरू दुइटैमा एउटा लग्ला. अब तिन चार गोल थपियो भने त लगभग आठदेखि नौ गोलले लगभग क्लेम गर्न मिल्ने अवस्था हुन्छ. अब बलको कुरा गरौँ होइन, कुन देशले पाउला, कुन प्लेयरले पाउला, त्यो त अब गोलकिपरहरूलाई दिन्छ नर्मली होइन. अब राम्रा भनेका अब गोलकिपरहरू अझ गोल्डन बल भन्दा गोल्डन ग्लोभको कुरा गरौँ होइन, त्यो चाहिँ राम्रो होला कि. ठ्याक्कै मैले किपर भएकोमा बताउँछ मोरोको गोलकिपर राम्रो छ नि. मोरोको भन्दाखेरि पनि मोरोको पनि राम्रै हो होइन, तर पनि मेक्सिको गोलकिपर अझ राम्रो लाग्छ होइन. त्यस्तो लाग्छ अब अस्ति आफ्नो टिमले हान्दाखेरि पुरै बचाएको दिँदाखेरि त आइसल्यान्ड उनीहरूलाई हिरो अग्लो किपरको हकमा भएर पहिला मलाई एकदम मनपर्ने बुफोन भयो इटलीबाट. त्यस्तै अर्को अहिले नाम मैले बिर्सेँ, ब्रिटिस किपर एकदम प्रख्यात किपर थियो, अगाडिसम्म आएर खेल्दै जाने कि स्ट्राइकर जस्तै अगाडिसम्म पुग्ने. एक्चुली अमेरिकाको गोलकिपर त्यस्तै थियो है, अठ्याक्कै भन्न सकिएन होइन. फेरि पनि म दर्शकलाई भन्न चाहन्छु, आज स्पेन र मोरक्कोको गेम हुँदैछ, तपाईँले गेस गर्नुपर्ने हुन्छ कुन देशले जित्ला. मैले प्राइज भनिसकेको छु, यदि लकी ड्रमा तपाईँ छानिनु भयो भने यो प्राइज तपाईँको लागि रहेको छ रोहिणी इन्टरनेसनलको तर्फबाट. र तपाईँले हाम्रो अफिसियल पेजलाई लाइक गरेर सेयर गरेर अनि एन्सर लेखेर पठाउनु पर्ने हुन्छ. र बाँकी कुरा त मैले जानकारी पनि गराइरहेको छु, अब हामी लकी ड्र पनि गर्नेछौँ. त्योभन्दा अगाडि फेरि कुरा गर्न चाहन्छु, त्यस्तो अनुभव र हेमन्त शर्माको अनुभव भनेको स्टुडियोमा जाने हेडफोन लाउने गीत गाउने, स्टेजमा जाने गीत गाउने, रेडियो टेलिभिजनमा जाने इन्टरभ्यू, यो त धेरै अनुभव छ. अब त्यो फुटबल खेलेको त्यस्तो अनुभव केही छ हेमन्तजी? होइन, फुटबल त स्कुल लेभलमा निकै खेलिन्छ है. हजुर, कुन साइडबाट कुन म अलिकति लिगहरू त्यो लेभलको फुटबल होइन, होइन झुम्रे बलको होइन फुटबल फुटबल यस्तो हुन्न थियो. हाम्रो त्यो हाव भन्ने बेग्लै हुन्थ्यो होइन अलिकति, अनि अलिकति लगभग दुई तिन पटक खेलेपछि अलिकति सेफ बिग्रिन्थ्यो फुटबलहरू होइन. मलाई यो अहिले पनि फुटबल यसमा पनि त्यो गन्ध आउँदैन. हामी केटाकेटीमा खेल्ने फुटबलको छाला गन्ध आउने एकदम मजा लाग्ने, एकदम बाल्यकालमा त मजाको पुरा अनि त्यसपछि मोजालाई गरेर यस्तो गरेपछि उल्टायो सिलायो त्यसरी यस्तो किसिमको बल खेल्ने भाग्यमा देखेन होइन. तर पनि छालाकै ओरिजिनल बल खेलिन्थ्यो. त्यसमा कस्तो हुन्थ्यो भने हाम्रोमा दुई तिनजना जस्तो एघारै पुग्दैन थियो टिममा, एउटा किप्पर हुने होइन, किप्पर फेरि सर्टेन एरियाभन्दा अगाडि आउन पाइन्थेन किन किप्परलाई अगाडि आउनु नपाइन्थ्यो. किप्पर भन्नु खोज्दैन थियो अगाडि आउनु नपाएको कारणले गर्दा हामी डिफेन्डर भन्नुहुन्थ्यो, ब्याक साइड भन्थ्यो, अनि अगाडि खेल्नु चाहिँ जो पनि अगाडि खेल्न खोज्थेन हामी होइन. अनि लगभग भद्रगोल हुन्थ्यो कि त ब्याकियो भने ब्याकी कहाँ पुगिरहेको, अनि फरवर्ड खेलेको कहाँ गोल हुने कोही पनि हुँदैन कि, त्यस्तो हुन्थ्यो. त्यस्तो केही अनुभव छ कहिले आफूले फुटबल खेल्दा अहिलेको मेसी बन्ने प्रयास गरेको अथवा अहिलेको राम्रो प्लेयर बन्ने प्रयास गरेको, त्यस्तो केही थियो? प्रयास थिएन, चाहना एकदम थियो. म सुत्ने बेलामा कुनै बेला मैले अन्य अन्तर्वार्ता दाजुलाई तपाईँलाई नै भनेको छु प्लिज. हजुर हजुर, म नौ कक्षा जस्तो पढ्दाखेरि गायक बन्नभन्दा अगाडि एउटा सपना थियो फुटबल खेलाडी बन्ने. सुत्ने बेलामा पनि भगवान्लाई फुटबल खेलाडी तगडा बनाउनु, किन भन्दा त्यो मेरो साथीहरू अधिकांश हङकङ सिङ्गापुर लाहुरेका छोराहरू होइन, रोशन बिसन किसन भन्ने साथीहरू अहिले पनि उनीहरू हङकङमा अस्ति जाँदा भेट भएको थियो होइन. अनि उनीहरूको कस्तो भने जर्सी यस्तै एकदम राम्रो भने त्यो सिल्कको त्यो रातो निलो अनि बुट हुने, अनि त्यो सपनाले पनि म सुत्ने बेलामा सधैँ फुटबल खेलाडी हुन पाए हुन्थ्यो भनेर कल्पिएर सुत्थेँ. अनि त्यो पछि चेन्ज भएर फेरि फिल्मको स्टार हुँ भन्ने पनि हुँदो रहेछ. यो एउटा उमेर कस्तो हुँदो रहेछ भन्दाखेरि मान्छेले फरक फरक कुरा रुचाउँदै होइन
इच्छा पनि फेरिँदै जाँदो रहेछ. कुनै बेला मलाई फुटबल खेलाडी बन्ने पनि रहर थियो, तर चाहना गरेर होइन क्याम्प स्याम्प जाने, बिहान उठेर जगिङ, दौडाइ सौडाइ गरेर त्यो चाहिँ लाग्थेन. दर्शकबिन र श्रोताबिन, हामी लगभग कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ. फेरि पनि एकचोटि भन्न चाहन्छु, आजको जुन गेम स्पेन र मोरक्कोको गेम हुँदैछ, कसले जित्ला तपाईँले गेस गर्नुहोला, हामी यो भन्न चाहन्छौँ. र हाम्रो अफिसियल पेजलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र त्यसबाट पनि हामी लकी ड्र गर्नेछौँ र एउटा हेडफोन तपाईँका लागि रहेको छ. प्रोग्रामलाई स्पोन्सर गरेको छ लुम्बिनी विकास ब्याङ्कले, माछापुच्छ्रे ब्याङ्क, कुमारी ब्याङ्क र रोहिणी इन्टरनेसनलको तर्फबाट रहेको छ. अब कार्यक्रममा बेला भएको छ हिजोको जसले जवाब दिनुभएको छ उहाँहरूको लकी ड्र गर्ने. हिजो हामीले जापान र सेनेगलको बिच भएको गेमको क्वेसन सोधेका थियौँ, दुईजनाले एन्सर मिलाउनु भएको छ. हेमन्त चाहिँ दुईजना, एकजना सृष्टि थापा हुनुहुन्छ, अर्को स्वर्णिमजी हुनुहुन्छ. होइन, प्रत्यक्ष रूपमा मैले यहाँ लकी ड्रको पेपर पनि बनाएको छैन. होइन, अब एउटा ठुलो एउटा जिम्मेवारी हेमन्तजीलाई दिन चाहन्छु. अब तपाईँले भन्नु पऱ्यो दुईजनामध्ये स्वर्णिमजी अथवा सृष्टिजी, तपाईँ कसलाई चाहिँ लकी ड्र गरेर प्राइज के हो यो प्राइज रहेको छ? अब यस्तो घडी छ, अरू भए बाँड्नु हुन्थ्यो, जुत्ता भए पनि एक एउटा. यो घडी त एक दिनले एकजना दिनभरि राख्नुहोस्, एकजना रात भरि राख्नुहोस् भन्नुपर्छ. भन्नुपर्छ तर त्यो पनि मिलेन. मिलेन, यस्तो मैले पाप गर्दिनँ, या त ड्र राखेर म जित्छु इमान्दारी पूर्वक. होइन, एउटा फोन फ्यान जिन्दगीभरि गुमाउनुहुन्छ होइन, भनेपछि केयर पनि होइन. किन भन्नु न, अब एकजना बाह्र वर्षको बच्ची हो अथवा बच्चा हो होइन, भने ल बच्चालाई प्रायोरिटी दिउँ भन्नु. यसो गर्नु हेमन्तजीले हात उठाइदिनु भयो तपाईँ चाहिँ. यसो होइन, एउटा काम गरौँ होइन, हाम्रो यति बेला टेक्निकल सपोर्ट गर्ने साथी सबिन छ होइन, अब खुसुको सबिनलाई यहाँबाट एकजना नाम देऊ भए भनौँ, उसलाई हामी लकी ड्र गर्छ. हुन्छ, सजिलो हुन्छ. हेमन्त सरावनी सेफमा, राज श्रेष्ठ पनि सेफमा. ओके, सबिन एकजनाको नाम सृष्टि अथवा स्वर्णिम. अब त भनिदिनु हुन्छ होइन, उहाँले चाहिँ छिटपट के गर्नुभयो चिट्ठा जस्तो. अनि सृष्टिजी बधाई छ तपाईँलाई. ओके, सृष्टिजी तपाईँलाई बधाई छ र तपाईँले प्राइज पाइसक्नु भएको छ र हाम्रो एफएमको अफिस जमलमा रहेको छ. सिटिजन एफएम 97.5 मेगाहर्जको अफिस जमलमा आएर आफूले पाएको प्राइज कलेक्ट गर्नुहोला र आउँदाखेरि सृष्टि भनेर चिनिने तपाईँको आइडी लिएर आउन नबिर्सिनुहोला, यो अनुरोध पनि गर्न चाहन्छु. तपाईँले थाहा पाइसक्नु भयो अब भने पालो तपाईँको, तपाईँले गेस गर्नुहोस् र गेस गरेर जवाब दिन सक्नुभयो भने भोलिको सृष्टि तपाईँ भन्न सक्नुहुन्छ है. ओके, हेमन्तजी एकदमै व्यस्त हुनुहुन्थ्यो है, आज पनि एउटा ठुलो एउटा समय दिनुभएको छ, त्यसको लागि हामी सिटिजन एफएम 97.5 परिवार चाहिँ हामी यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ र बिदा माग्ने बेला भएको छ. अब जाँदा जाँदै यति बेला हामीलाई पेजमा हेर्ने दर्शक 97.5 मेगा सुन्ने श्रोतालाई तपाईँ के भन्न चाहनुहुन्छ? थ्याङ्क यू भेरी मच सम्पूर्ण दर्शकबिनहरूलाई, श्रोतालाई. फुटबल विश्वमा सबैभन्दा सजिलो लोकप्रिय गेममा पर्छ, हेर्न पर्छ संसारमा. जति सङ्गीतले देश चिनाउँछ मलाई लाग्छ, त्योभन्दा बढी खेलकुदले चिनाउँछ. त्यसर्थ नेपाली खेलाडीहरूलाई पनि प्रोत्साहन गरौँ, आफ्नै घरमा पनि तपाईँहरूका भाइ बहिनी अथवा चाहिँ बालबच्चाहरू पनि फुटबलप्रति क्रिकेटप्रति चाहिँ आकर्षित रहन्, कम्तीमा पनि स्पोर्ट्सतिर इन्भल्भ हुने मान्छे बिग्रिएको कम देखिन्छ. यो जथाभाइ लागु औषधतिर लागेको देखिँदैन. तसर्थ गेम हेर्न वातावरण दिनु होला हिन्दी सिरियलको सट्टा, त्यो भन्न चाहन्छु. अरू ठाउँ भएको त गीत गाउँ भन्थ्यो, फुटबल खेला त भन्दैनौँ यहाँ. त्यो पनि भन्नु पर्यो, अरू प्रोग्राम भएको भए ल एउटा नयाँ गीत भनिदिन्थ्यो. यहाँ त फुटबल खेलेर देखाउँदा भने बत्तीहरू फुट्छ. ठिक छ, सबै दिनुभएको धन्यवाद. र तपाईँ पनि नेपाली साङ्गीतिक क्षेत्रको मेसी बन्नुहोस्, नेपाली साङ्गीतिक क्षेत्रको नेमार बन्नुहोस्, नारायण गोपाल बन्नुहोस् अथवा ठुल्ठुला खेलाडी राम्रो खालको नाम चलेका व्यक्तित्व बन्नुहोस्. सफलताको शुभकामना. थ्याङ्क यू. त अब भने हामीले बिदा माग्ने बेला भएको छ. अब फेरि एकचोटि क्वेसन सोध्छु र क्वेसनको एन्सर पनि म तपाईँले भन्नुपर्ने हुन्छ. वर्ल्ड कप कसले जित्ला, गोल्डन बल कसले जित्ला, बुट कसले जित्ला, तपाईँले हामीलाई एन्सर दिनुपर्ने हुन्छ. र फर्स्ट विनरले ग्यालेक्सी यो J5 मोबाइल पाउनु भित्र यो छ. हेमन्त यहाँ म देखाउन चाहन्छु, हेमन्तले विश्वास गरिदिनुहोस् आकर्षण मोबाइल छ, एकदमै मोबाइल छ यो पाउनुहुनेछ. र साथमा 5000 क्यास
यो चाहिँ लुम्बिनी विकास ब्याङ्कको तर्फबाट खाता खोलिने व्यवस्था, सेकेन्ड विनरको लागि पनि लुम्बिनी विकास ब्याङ्कको तर्फबाट 3000 क्यास र यो अर्को नेपाल उल हाउसको तर्फबाट प्राइज, र थर्ड विनरको लागि लुम्बिनी विकास ब्याङ्कको खाता खोल्ने 3000 र यो अर्को नेपाल उल हाउसको तर्फबाट प्राइज रहेको छ। अनि जुन लकी ड्रको कुरा मैले भनिसकेँ, रोहिणीको प्राइज रहेको छ, र हाम्रो पेजलाई लाइक गर्ने र सेयर गर्ने साथीहरूको लागि पनि मैले हेडफोनको मैले भनिसकेको छु, यो प्राइजहरू हाम्रो रहेको छ। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर साथीहरू, आजको यो प्रस्तुतिबाट मैले बिदा माग्ने बेला भएको छ। अन्य प्रस्तुतिमा तपाईँ र मेरो भेटघाट हुने नै छ। र आजको यो कार्यक्रम, वर्ल्ड कप विशेष कार्यक्रममा टेक्निकल सपोर्ट गर्ने साथी सबिना धन्यवाद दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त, नमस्ते, बाई, लभ यु अल। Citizen FM 97.5 MHz, today's best tune.